गीत गरेको छु, आधुनिक गीत, लोकदोहोरी गीत, भजन, तीजको गीत चाहिँ अलिकता कमै छ, त्यसकारणले म अलिकता अहिले मैले लाइभमा गाएँ, अब ट्र्याकमा गाउँछु भनेको थिएँ। र यो सन्ध्याकालीन अवसरमा यो बुद्ध टेलिभिजनको 11 औं वार्षिक उत्सवको अवसर पारेर मैले एउटा सन्ध्याकालीन भजन गाउँछु है त। मैले धेरै भजन पनि गाउने गर्छु, त्यसैले एउटा भजनमा सबैजना नाच्ने है त। सन्ध्याकालीन भजन आरती हुन्छ कि हुन्न? त्यसपछि फेरि तीजको गीतमा हामी नाच्ने भयो। ल एउटा राधा कृष्ण जय जय भन्ने सबैजना नाचेर साथ दिनुहोस् है त। ल सबैजना भजनमा एकचोटि सन्ध्याकालीन भजन कीर्तनमा नाच्ने, अब ताली बजाएर साथ दिनुलाई। जय जय सीताराम जय जय राधा कृष्ण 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 महेश्वर सबैलाई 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 जय जय राधा कृष्ण जय जय सीताराम जय जय राधा कृष्ण जय जय राधा कृष्ण जय जय सीताराम जय जय राधा कृष्ण जय सीताराम जय जय विष्णु महेश्वर सबैलाई जय जय विष्णु विष्णु महेश्वर सबैलाई जय जय
साधनमा जुट्नु भयो यसपछि मैले फेरि गाउँछु एउटा सानो सूचना उहाँले भन्दै हुनुहुन्छ हिमालयन चिसो पानी तिलोत्तमा एक ड्राइभर टोल म हिमालयन चिसो पानीका भाइलाई यो सम्मान पत्रको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु आज दिनभरि यहाँले चिसो पानी खुवाउनु भयो ठुलो सहयोग गर्नुभयो म सम्मान पत्रको लागि हिमालयन चिसो पानीका भाइलाई म छिटोभन्दा छिटो मञ्चमा सम्मानको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु हिमालयन चिसो पानी एकचोटि आइदिनु होला यति धेरै सहयोग गर्नुभयो मैले बिचमा धेरै नाम लिन पनि पाइनँ तर यहाँहरूको भूमिका बडो महत्त्वपूर्ण रह्यो र उहाँलाई सम्मान पत्र प्रदान गरिदिनुको लागि म अध्यक्षज्यू विशेष आग्रह गर्न चाहन्छु र यति भूमिका यति कहीँ कतै केही कमी रहेन म बहु गौरवका साथ उहाँलाई बडो जोरदार तालले सम्मान यदि पानी खानु छ भने हिमालयन चिसो पानी नै खानु होला विशेष म आग्रह गर्न चाहन्छु यो विशेष टेलिभिजनको माध्यमबाट पनि म उद्घोष गर्न चाहन्छु यसलाई विशेष सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु विशेष भूमिका खेल्नु भाइलाई विशेष सम्मान छ विशेष चिसो पानी यति राम्रो पानी र घर पनि हाम्रो नजिकै पर्छ एउटा जोरदार तालले सम्मान यदि यहाँलाई आवश्यकता पऱ्यो भने हिमालयन चिसो पानी तिलोत्तमा सम्झनु होला विशेष सम्मान छ अगाडि बढ्नुहोस् र विशेष अगाडि बढ्नुहोस् शुभकामना यो कामनासहित फेरि आदरणीय दाईलाई आफ्नो प्रस्तुति जोड दिनका लागि म अनुरोध गर्न चाहन्छु धन्यवाद अब तिजतिरै जाउँ भयो यो तिजको माहौल छ अरू गीत गाएर त्यति राम्रो नहुने भएर तिजतिरै जाउँ सबैजना नाचेर साथ दिनुहुन्छ कि दिनुहुन्न नाच्ने हो कि नै अब साँझको परहरमा यसपालि बटौली जामला बरिले है त अब ल त यसपालि बटौली भन्ने ट्र्याक बजाइदिनु त ल छमछमी सम्पूर्ण हाम्रा कर्मचारी भाइहरू पनि आएर नाचेर साथ दिनुहुन्छ
विशेष धन्यवाद मेरो दाई जति गाउँदा पनि उमेरले छेक्दो रहेनछ तर जहिले पनि जवान देखिने मात्र त्यति तालुको कपालमा त झर्या हो तर शक्ति र सामर्थ्यको लागि पनि जोरदार तालु सम्मानको लागि आग्रह गर्न चाहन्छु यो क्षमता यो कला अझै माझिँदै जानेछ हामी आशा गरौँ यस टेलिभिजनका उपाध्यक्ष पनि हुनुहुन्छ र विशेष आभार व्यक्त गर्दै यो बिचमा म रिपोर्टर्स क्लब प्रदेश नम्बर पाँचका संयोजक रामकुमार छेत्रीलाई हामी मायाको चिन्ह प्रदान गर्दैछौँ अध्यक्षजीलाई म विशेष आग्रह गर्न चाहन्छु र प्रकाश बाबु मायाको चिन्ह ल्याइदिनु होला विशेष उहाँलाई र गौतम बुद्धको अर्को ठुलो ल्याउनु होला ठुलो मायाको चिन्ह
विशेष आग्रह गर्न चाहन्छु म रिपोर्टर्स क्लबका प्रदेश नम्बर पाँचका संयोजक मेरो आदरणीय दाई रामकुमार छेत्री राम्रो काम गर्नुभएको छ प्रदेश नम्बर पाँचमा मलाई खुसी लाग्यो म हरेक दिन पुग्न नसके पनि दाईको क्रियाशीलता ठुलो कुरा हो समाजका वास्तविकतालाई वकालत गर्ने मुखतिरित गर्ने दायित्व प्रेस जगतको त्यो यहाँले गर्नुभएको छ विशेष सम्मान छ र सँगसँगै माननीय प्रदेश सभाका सांसद नेपाली कङ्ग्रेसका सचेतक दिदी आजका रात्रिकालीन कार्यक्रमका प्रमुख अतिथि निर्मला छेत्रीज्यूलाई पनि हामी सँगैमा आएको चिन्ह प्रदान गर्दैछौँ र विशेष उहाँलाई मायाको चिन्ह ग्रहणको लागि म आग्रह गर्न चाहन्छु विशिष्ट र विशेष विशेष सम्मान मान्यज्यूलाई र विशेष सम्मान एउटा जोरदार सम्मान र अगाडि बढ्न सक्ने अझै प्रेरणा मिलोस् विशेष परिवारमा शक्ति पछाडि भयो भने अगाडि बढ्न महिलालाई सजिलो हुँदो रहेछ जोरदार तल सम्मानको लागि म आग्रह गर्न चाहन्छु यो पनि विशेष भूमिका छ म सबै कुरा खोल्न चाहिँ विशेष सम्मान छ दासको लागि म आग्रह गर्न चाहन्छु र यो सम्मान सहित अब आदरणीय महानुभावहरू हामी करिब यो कार्यक्रमको अन्त्यमा छौँ मलाई गौरव लाग्यो यति आनन्दले यहाँहरू कार्यक्रममा साथ दिनुभयो एउटै कुर्सीमा बस्नुभयो त्यहाँबाट नउठिकन त्यही आनन्द लिनुभयो म सबैप्रति एकपल्ट आफ्नै लागि ताली पिट्नुहोस् अरूको लागि मात्र ताली पिट्नुभयो आफ्नो लागि ताली पिट्दैनको लागि म अनुरोध गर्न चाहन्छु यति मजाले बस्नुभयो न हामीले तपाईँलाई केही खानेकुरा खुवाउन सक्यौँ केवल लाली चाउचाउ मात्र यहाँको हातमा पुग्यो चिसो पानी त पक्का पनि हिमालय खाने पानीको चिलो चिसो पानी पिउनु भयो होला यहाँहरू सबैप्रति सम्मानमा विशेष सम्मान साउन्ड सिस्टमको यो सिङ्गो टिम नेपाल साउन्ड सिस्टम टेन्ट मेरो प्यारो भाइ दाई मलाई चिन्नुहुन्छ भन्ने प्रश्न गर्नुभएको थियो जुटी दिनुहोस् उहाँलाई फेरि जोरदार तारे सम्मान व्यक्त गर्दै त विशेष भूमिका निर्वाह गर्नुभएको छ यो टिमलाई सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु म अहिलेसम्म टेलिभिजनमा गरेको कार्यक्रममा सबैभन्दा मजा सबैभन्दा आनन्द यो साउन्ड सिस्टमबाट म आनन्द प्राप्त गरेँ किनकि हामी उद्घोषण गर्ने मान्छे प्रस्तुति दिने मान्छे हामीले खोज्ने माइक हो म पूर्वमा जाँदा पनि माइकै खोज्छु पश्चिमको कञ्चनपुर जाँदा पनि माइकै खोज्छु यो प्रेजेन्टेसन गर्ने मान्छेलाई त्यो चाहिँदो रहेछ ठुलो भूमिका खेल्नु भएको छ तपाईँलाई चाहियो भने नेपाल साउन्ड सिस्टम अब खोज्नु होला अरू रोज्न पर्दैन नेपाल साउन्ड सिस्टम खोजे पुग्छ एउटा जोरदार तालले सम्मानलाई माग गर्न चाहन्छु र सँगै र यो भूमिका म त फोटो खिच्दा पनि सँगै बोल्नुपर्छ यो बसेर पनि बोल्ने उठेर पनि बोल्ने दायित्व किनकि टेलिभिजन लाइभ छ यो प्रस्तुति दिइरहनु पर्ने फोटो खिच्दा पनि आनन्द हुँदो रहेछ आदरणीय दर्शक महानुभाव जसले यो टेलिभिजन यति बेला हेरिरहनु भएको छ म सबैप्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु म सबैलाई साधुवाद भन्दै म यस टेलिभिजनमा लामो समयदेखि काम कार्य सम्पादन गर्दै आएको छु र टेलिभिजनले एउटा मलाई खुसीको कुरा के हो भने म बाहिर कार्यक्रम गर्न जाँदा पनि मलाई विशेष खुसीका साथ पठाउँछ यही नै हो हरेक जिल्लामा पुग्न पाउने सौभाग्य हामीले पाएका छौँ देश विदेश भारतका थुप्रै ठाउँमा पुगिसकेका छु अब पनि हामी जाँदैछौँ यो विशेष सबैप्रति हार्दिक सम्मान कर्मचारी मित्रहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु राज्यका प्रमुख आमन्त्रित व्यक्तित्व रात्रिकालीन समयका प्रमुख आमन्त्रित व्यक्तित्व आदरणीय दिज्यू निर्मला छेत्रीज्यूप्रति पनि सम्मान अन्त्यमा अब प्रमुख अतिथिबाट केही सम्मान केही महत्त्वपूर्ण शब्द हामी जोड्नका निम्ति म आग्रह गर्न चाहन्छु आजका समारोहका रात्रिकालीन समारोहका प्रमुख अतिथि आदरणीय दिज्यू विशेष माननीय सांसद नेपाली कङ्ग्रेसका सचेतक दिजु निर्मला छेत्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण वचन राखिदिनको लागि म आग्रह गर्न चाहन्छु र विशेष सम्मान छ फोटो खिच्दा पनि लाइभमा देखाउँदा पनि आनन्द आउँदो रहेछ कपिल भाइ एउटा जोरदार तालले सम्मान यहाँ खिच्न पनि जान्नु भएको छ खिचाउन पनि जान्नु भएको छ यो कला छ यहाँसँग अगाडि बढ्नुहोस् अर्को मन अर्काको मन खिच्नु ठुलो कुरा हुँदो रहेछ यो सबैभन्दा ठुलो कुरा हो धन्यवाद रात्रिकालीन समारोहका यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू यस कार्यक्रमका अध्यक्षज्यू विशेष अतिथिज्यू अतिथिज्यू पत्रकार यस बुद्ध टेलिभिजनका पदाधिकारी सदस्य कर्मचारी साथीहरू र यहाँ उपस्थित कलाकारज्यूहरू विभिन्न पेसामा आबद्ध यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मेरो सन्ध्याकालीन नमस्कार आज यस बुद्ध टेलिभिजनको 11 औँ वार्षिक उत्सवमा यहाँ आमन्त्रण गर्नुभयो
तपाई बीच धेरै पटक यो स्टेजमा पनि म आइसके मलाई आज अत्यन्तै खुसी लागिरहेको छ। यो कार्यक्रम यति भव्य भव्य र यति सभ्य होला भन्ने मैले सोचेकै पनि थिइनँ। म काठमाडौँ थिएँ, मलाई फोन गर्नुभयो तपाईँ आउनुहोस् हाम्रो वार्षिक उत्सव छ ल आउनुहोस् भनेर भन्नुभयो। बिहान हामी आउँदै थियौँ, आजका प्रमुख अतिथि आदरणीय पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पार्टी सभापति श्रद्धेय नेता शेरबहादुर देउबा बालकृष्ण खाँड लगायत हामी आउँदै थियौँ। करिब 9:25 फ्लाइट डिले भएर करिब 11:08 हामी यहाँ आइपुग्दा धेरै ढिला भइसकेको थियो। सायद त्यसै कारणले धेरै वक्ताहरू पनि बोल्न पाउनु भएन र तपाईँहरूलाई पनि अलिकति हतार भयो, धेरै बेर कुर्न पनि पर्यो। म 5 नम्बर प्रदेशको सचेतकको हैसियतले सांसदको हैसियतले तपाईँहरूप्रति म क्षमा चाहन्छु। आज धेरै कलाहरू धेरै प्रतिभाहरू मेरो अगाडि प्रस्तुत भए, म यहाँ सबैलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। यो बुद्ध टेलिभिजन म यो बुटोलमा आउँदै गर्दा जब शपथ ग्रहणमा आएँ त्यति बेला बुद्ध टेलिभिजनको एक्टिभिटिजहरू देखेँ अनि म इन्टरभ्यू दिन गएँ। त्यहाँका कर्मचारीहरू त्यहाँका सदस्यहरू त्यहाँका सञ्चालक अध्यक्ष सबै शालीन मिलनसार र एकदम सभ्य पाएकी थिएँ र पछि जब हाम्रो सदन चल्दै गयो यो बुद्ध टेलिभिजनले हाम्रो सदनभित्रको प्रत्यक्ष लाइभ प्रसारण गर्नको लागि अपर्च्युनिटी त्यो मौका पनि पायो, मलाई खुसी लाग्यो। मैले मात्र मूल्याङ्कन होइन, सबैले यो बुद्ध टेलिभिजनको महत्त्व बुझेका रहेछन् र आज यो बुद्ध टेलिभिजनले आज यो हाम्रो सभामा पनि प्रवेश पायो। यति महत्त्वपूर्ण सभा हाम्रो सञ्चालन हुँदै गर्दा त्यहाँ बहस चल्दै गर्दा यति गम्भीर बहसहरू चल्छन् त्यहाँ गएर प्रसारण गर्छ। तपाईँहरूले सदनको गतिविधि 5 नम्बर प्रदेशको सभा हलभित्र के भएको छ भन्ने हेर्नु पर्यो भने कति पहिला थाहा नभएको हुन्छ। सदन चलेको दिन बुद्ध टेलिभिजन अन गर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ र तपाईँहरूको यो बुद्ध टेलिभिजन धेरै राम्रो छ तर पनि अझै राम्रो बनोस्, राम्रो सन्देश प्रवाह गर्न सकोस् र बुद्ध टेलिभिजनको चर्चा नेपालभरि चलोस् यो यही सफलताको शुभकामना पनि म यो बुद्ध टेलिभिजनलाई दिन चाहेँ। कुराहरू धेरै छन्, ढिला भइसकेको छ, पत्रकारहरूलाई मैले यहाँ देखेकी छु, कुराहरू धेरै आइसकेका छन्। भनिन्छ पत्रकार यो जगतको चौथो अङ्ग हो भनेर, जहाँ आवाजविहीनका आवाज पुग्न सकेको छैन त्यहाँ पत्रकार पुग्न सक्छ। आज तपाईँहरूले धेरै कुराहरू बाहिर आएको देख्नुहुन्छ, यदि पत्रकार नभएको भए त्यो कुराहरू आउँदैन थिए। अस्ति भर्खर मैले युट्युबमा सर्च गर्दै हेरेँ, काठमाडौँमा जुन बलात्कारीलाई फाँसी देऊ बलात्कारीलाई सजाय देऊ भन्दै गर्दा एकदमै दयनीय स्थिति थियो, जुन एकजना युवकलाई कुटेको थियो प्रहरले, त्यो साहित पत्रकार नभएको भए बाहिर आउँदैन थियो। म त एक्लै बसेर हेर्दा पनि मेरो आँसु थाम्न सकिनँ। बिचरा ऊ निर्दोष थियो, उसको माग केही पनि थिएन, मात्र भोलि मेरो दिदीबहिनी बलात्कार हुनसक्छ, मेरो बहिनी हुनसक्छ, मेरो भाउजू हुनसक्छ, मेरो दिदी हुनसक्छ। त्यसैले गर्दाखेरि यो गलत कामको लागि यो सरकारले फाँसी दियोस् अर्थात् आजीवन कारावारको सजाय दियोस् भनेको थियो। त्यति गर्दाखेरि यस्तो नराम्रोसँग कुटेको थियो, पत्रकारले त्यो फोटो खिचिराख्दाखेरि पत्रकारको त्यो क्यामेरा पनि फुटाइएको थियो, पत्रकारलाई पनि कुटेको थियो। त्यस्तो अभद्र व्यवहार गरेको छ यो सरकारले। म आज यो वार्षिक उत्सव मार्फतमै त्यो सरकारलाई यो सदनसम्म सडकको आवाज पनि पुगोस्, पत्रकार प्रति हेर्ने सरकारको आँखा बदलियोस् भन्ने आह्वान पनि गर्न चाहे, निवेदन पनि गर्न चाहे, अनुरोध पनि गर्न चाहे।
हामीले पत्रकारलाई सम्मान गर्न सकेनौ भने यो देशको जनताको पनि सम्मान हुने छैन। पत्रकार व्यक्तिगत स्वार्थको लागि कहिले पनि लडेको हुँदैन। मैले देख्छु जहाँ जहिले पनि जनताको पक्षमा जनताको आवाज बनेर दबिएको आवाजलाई माथि उठाउने काम गरेको हुन्छ पत्रकारले। त्यसैले यो स्वतन्त्र पत्रकारमाथि कसैले हस्तक्षेप नगरोस् भन्ने पनि म चाहन्छु। र आज यो समृद्ध 5 नम्बर प्रदेश, खुसी जनता समृद्धि प्रदेश भन्ने हाम्रो 5 नम्बर प्रदेशको नारा हो। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पनि शुभेच्छा छ। नेपाली काङ्ग्रेसको काम भनेको अर्थात् प्रतिपक्षी दलको काम भनेको सरकारको सकारात्मक काम र रचनात्मक कामलाई साथ दिँदै त्यसमा पनि हाम्रो सुखी जनता समृद्धि प्रदेशको लागि हाम्रो पनि अभियान हुन्छ। तर सत्य कुरा बोल्दाखेरि चाहे प्रतिपक्षी दल होस्, चाहे पत्रकार होस्, चाहे जनता होस्, जोसुकैलाई पनि यो सरकारले दमन नगरोस्, सत्यलाई सत्य भन्न सकोस्, सत्यको साथ दिन सकोस् भन्ने मेरो आह्वान पनि छ। यहाँ आज धेरै ढिला भइसकेको छ, धेरै कुराहरू बिहान हाम्रो वक्ताहरू पनि बोल्नु भएको छ र हामीले यो पर्यटकीय स्थल लुम्बिनीलाई अझ आउँदो वर्षमा धेरै राम्रो गराउने भनेको छ 5 नम्बर प्रदेशले। त्यसको लागि पत्रकारहरूलाई कुनै पनि सम्बन्धन छैन, कुनै पनि बजेट छैन। हामीले त्यहाँ आवाज उठाएका छौँ, यदि पत्रकारको आवाज आएन भने यो हाम्रो यो लुम्बिनीमा जुन गौतम बुद्ध जन्मेको एउटा अन्तर्राष्ट्रियसम्म कहाँ भन्दा नेपाल भन्छ, नेपालको कुन ठाउँ भन्दा लुम्बिनी भन्छ, त्यो लुम्बिनीको लागि पत्रकारका आवाजहरू, पत्रकारका कलमहरू, पत्रकारका आँखाहरू त्यहाँ पुग्नुपर्छ, नत्र सम्भव छैन। त्यसको लागि त्यो सदनभित्र मैले मेरो बुलन्द आवाज भन्ने उठाउने छु एउटा प्रतिपक्षी दलको सचेतक र प्रदेशसभा सदस्यको हैसियतले। र फेरि पुनः यो बुद्ध सामुदायिक टेलिभिजनको 11 औं वार्षिक उत्सवको शुभकामना दिँदै यो बुद्ध टेलिभिजन अझै फलोस्, अझै फुलोस्, अझै भव्य बन्न सकोस्, सारा जनताले बुद्ध टेलिभिजन छ यसका क्रियाकलाप यस्ता छन् भनेर भन्न सकोस्। र आज जुन एक्टिभिटिजको साथ आफूले खुट्टाको जुत्ता पनि फटालेर टाउको टोपी फाटुन्जेल कहाँ खाने, कहाँ सुत्ने, कहाँ बस्ने थाक नभए पनि, ठाउँ नभए पनि पत्रकारहरू जुन यो टेलिभिजनका कुदिरहनु भएको छ, समाचारहरू प्रसारण भइरहेको छ र तपाईँहरू जनताको आवाज भनेर बोलिरहनु भएको छ, तपाईँहरूमा अझै उत्साह थपियोस्, अझै जाँगर थपियोस्, हौसला थपियोस् र यही शुभकामना दिँदै समस्त यो बुद्ध टेलिभिजन टिमलाई शुभकामना भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु। मेरो तपाईँहरूलाई सधैँ साथ रहनेछ, सहयोग रहनेछ, तपाईँको सुझावको मलाई पनि आवश्यक छ र मैले गर्नुपर्ने ठाउँमा यो टेलिभिजनको लागि कहाँ के गर्नुपर्छ तपाईँहरूले भन्नुहोला, मेरो सधैँ तपाईँहरूलाई साथ छ भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। पत्रकारमाथि अङ्कुश लगाउने काम भयो, पत्रकारमाथि गलत नियतले हेर्ने प्रयत्न भयो भने भयावह स्थिति सृजना हुन सक्छ। त्यसैले जनताका भावनालाई मुखत्रित गर्ने, पत्रकार जगतलाई संरक्षण गर्ने दायित्व हाम्रो हो। राज्यले त्यतातर्फ ध्यान दियोस्, यो टेलिभिजन अझै अगाडि बढ्दै जाओस् भन्ने कामनासहित बिदा हुनुभयो। राज्यको रात्रिकालीन कार्यक्रमका प्रमुख अतिथि, विशेष गरी प्रदेश नम्बर 5 का माननीय सांसद, नेपाली कङ्ग्रेसका सचेतक दिदी निर्मला छेत्रीजीलाई विशेष धन्यवाद, कृतज्ञता र म आभार व्यक्त गर्न चाहन्छु। समय दिनुभयो, यो ठुलो कुरा हो, विशेष आभार व्यक्त गर्दै अब हाम्रो दायित्व के हो, हामीले सदनमा के भूमिका खेल्नुपर्छ, यो 5 नम्बर प्रदेशलाई कस्तो बनाउनुपर्छ, यो भूमिका निर्वाह गर्दै अगाडि बढ्नुहोला, यो हाम्रो कामना पनि छ। यही कामनासहित अब करिब हामी अन्त्यमा छौँ आदरणीय महानुभावहरू, यो टेलिभिजन हेर्ने आदरणीय दर्शक महानुभाव, बिहान झन्डै 10:30 बजीबाटै म स्टेज आरम्भ गरेको, प्रमुख अतिथि आउन पनि करिब 2 घन्टा लाग्यो, यहाँ पनि बोल्नै पर्यो।
दिवसमा यहाँले जुन साथ दिनुभयो, यहाँ सबै प्रतिभा हार्दिक सम्मान, जसले टेलिभिजन हेर्नु भएको छ, यो प्राङ्गणमा अहिले पनि हुनुहुन्छ, अलिअलि मात्र कुर्सी खाली छ, तर महानुभावहरू अहिले पनि बस्नु भएको छ, भाषण सुन्नुहुँदो रहेछ राति पनि, यहाँहरू सबैप्रति हार्दिक सम्मान। र टेलिभिजनको सिङ्गो टिम पछाडि पनि बस्नु भएको छ, कर्मचारी देख्छु, अगाडि पनि देख्छु, म सबैलाई म हार्दिक सम्मान व्यक्त गर्दै र कार्यकारी अधिकारी विष्णु दाई लगायत सिङ्गो टिमलाई म विशेष आभार व्यक्त गर्दै अब भने यो कार्यक्रमलाई 11 वार्षिक उत्सव समारोहलाई विधिवत रूपमा समापन गरिदिनका लागि यसै टेलिभिजनका सञ्चालन समितिका अध्यक्ष पृथ्वीबहादुर फौदार पृथ्वीजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक खेमराज रेग्मी पनि यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार, जय बुद्ध टेलिभिजन। धन्यवाद। कला र गलाका धनी, स्वरका पनि धनी, शब्दका पनि धनी, बुद्ध टेलिभिजनको एउटा उज्जवल नक्षत्र, सुन्दर भविष्य बोकेका आजका कार्यक्रम सञ्चालक खेमराज रेग्मीज्यू, यस सन्ध्याकालीन अथवा 11 वार्षिक उत्सवको यो दोस्रो चरणको कार्यक्रमका प्रमुख अतिथि माननीय तथा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रदेश नम्बर 5 का सचेतक आदरणीय माननीय मान्यज्यू, तपाईहरु यति लामो समयसम्म हाम्रा सांस्कृतिक कार्यक्रम सङ्गीतका कुराहरू यहाँहरूको उपस्थिति धेरै लामो समयसम्म रहछ, यसका लागि बुद्ध सामुदायिक टेलिभिजनका पदाधिकारी, लगानीकर्ता, कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो आवाज सुन्नुहुने, हेर्नुहुने, घरमै बसेर हाम्रो टेलिभिजनलाई निहाल्नुहुने सम्पूर्ण आम दर्शकहरूलाई बुद्ध टेलिभिजनको व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद, आभार र सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुरा गर्नु छैन, तथापि मैले 2-3 केही कुरा तपाईँहरूको माझमा हाम्रै टेलिभिजन बुद्ध टेलिभिजन मार्फत मैले आम नागरिकको बिचमा भन्नु छ। बुद्ध टेलिभिजनको 11 वार्षिक उत्सव अन्तर्गत यो साताव्यापी कार्यक्रमको आज अन्तिम दिन हो। हाम्रा 17 गते कृष्ण जन्माष्टमीको दिन 11 वार्षिक उत्सवको शुभारम्भ गरी आज सम्पूर्ण साताव्यापी कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुँदैछन् र हामी अन्तिम चरणमा छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आजको कार्यक्रममा पूर्व प्रधानमन्त्री आदरणीय सर्वबहादुर देउवादेखि सम्पूर्ण पूर्व मन्त्रीज्यूहरू, सबै राजनीति पार्टीका नेतागणहरू, यस क्षेत्रका उद्योगी व्यापारीहरू, मजदुरहरू, किसानहरू, सबै सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बुद्ध टेलिभिजनका कार्यकारी लगायत सिङ्गो कर्मचारी टिम, बुद्ध सामुदायिक टेलिभिजनका सबै लगानीकर्ताहरू, कार्य समितिका साथीहरू, हाम्रा शुभचिन्तकहरू, तपाईँहरूप्रति हामी आभारी छौँ। तपाईँहरूले देखाउनु भएको मायाप्रति हाम्रो सम्मान छ। आगामी दिनमा यत्तिकै माया र ममता यो टेलिभिजनले पाउनेछ, हामीलाई यसमा विश्वास छ। बुद्ध टेलिभिजन आफ्नो इतिहासमा यो वर्ष सबैभन्दा सुखद वर्ष हो, हामीले धेरैचोटि भनेका छौँ, यो सबै नागरिकहरूले अनुभूति गरिसकेको कुरा हो। मैले अघि नै भनेको छु, मैले 2 कुरा भन्नु छ, राज्यको साथी सुरक्षा अङ्ग होला, नेताका साथी कार्यकर्ता होलान्, कार्यकर्ताका साथी आफ्ना समर्थक मतदाता होलान्, आम नेपाली नागरिकहरूका लागि साथी संचार गृह हो र संचार गृहमा कार्यरत संचार कर्मीहरू हुन्, त्यसैले यो पवित्र संस्था आवाज बिनहरूको आवाज बोकेर हिँड्ने संस्था,
आम नागरिकको साथी लोकतन्त्रको मेरुदण्ड संचार क्षेत्रमाथि यदि कसैले गिद्धे नजर लाउन खोज्नुहुन्छ भने तपाईहरुले ठूलो गल्ती गर्दै हुनुहुन्छ, तपाईहरुले भूल गर्दै हुनुहुन्छ। यतातिर तपाईहरुका कोर्के नजर नपरुन् मैले अनुरोध गर्न चाहन्छु। संचार क्षेत्रमा धेरै दुःख मेहनतका साथ यो सबै जनताको साझा संस्था आम नागरिकहरूको परम कर्तव्य हो। यसमा बुद्ध टेलिभिजन सदा सर्वत्र खुला हृदयले यहाँहरूको साथी बन्न तयार छ। सबैको सुझाव र संकलन सहित अगाडि बढ्न तयार छ। यही भनाइ यहाँहरू राख्दै आजसम्म यो हाम्रो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नुहुने सबैप्रति फेरि पनि आभार र सम्मान व्यक्त गर्दै शुभारम्भदेखिका वार्षिक उत्सव अन्तर्गतका सम्पूर्ण कार्यक्रमहरू यही समापन भएको जानकारी गराउन चाहन्छु। साथै हाम्रो आगामी अधिवेशन